NepalNews.com. News from Nepal, as it happens. मानव अधिकार कर्मीहरूले गोर्खाको फुजेलका अधिकारी दम्पतिको मृत्यु भएमा धेरै व्यक्तिहरूले कर्णेल कुमार लामाको नियति भोग्नुपर्ने बताएका छन्। विगत 62 दिनदेखि छोरा कृष्ण प्रसादको हत्याराको खोजी गर्न माग गर्दै आमरण अनसनमा बसिरहेका उनका बाबु नन्द प्रसाद अधिकारी र आमा गंगा मायाको स्वास्थ्य अवस्था खराब भन्दै गइरहेका बेला अधिकार कर्मीहरूले सो धारणा राख्नु भएको हो। आइतबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य केबी रोकायले यो घटना द्वन्द्वसँग सम्बन्धित हो वा होइन स्पष्ट गरी सोही अनुसार अनुसन्धान कार्य अगाडि बढाउनु पर्ने बताउनुभयो। यो इस्यु चाहिँ पार्टिकुलर केस चाहिँ यो 10 वर्ष जनयुद्धसँग गाँसिएको विषय हो कि होइन भनेको छुट्याउनु पनि आवश्यक छ। जनयुद्धसँग द्वन्द्वसँग गाँसिएको कुरो हो, राजनीतिक विषयवस्तु हो भने त्यही अनुसार त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुनसक्छ। होइन, यो एउटा आपराधिक नितान्त एउटा आपराधिक गतिविधि हो, एउटा हत्याको एउटा केस हो भने त्यही हिसाबले चाहिँ राज्यको अहिले स्थापित अहिले वर्तमान एक्जिस्टिङ ल अनुसार चाहिँ त्यसलाई अगाडि बढाउनु पर्यो। उहाँले अधिकारी दम्पतिको ज्यान जोगाउन सबै पक्ष लाग्नु पर्नेमा पनि जोड़ दिनुभयो। कार्यक्रममा बोल्दै अधिकार कर्मी तथा इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलले अधिकारी दम्पतिको मृत्यु भएमा धेरै जनाले कर्णेल कुमार लामाको नियति भोग्नु पर्ने बताउनुभयो। आज 62 दिन भइसक्यो, उनीहरू मारिए भने मरे भनेको छैन मैले, है ख्याल गर्नु शब्द, उनीहरू मारिए भने धेरै कर्णेल लामाहरूको उत्पत्ति तपाईँ हामीले देख्नु पर्नेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेको मामला हो, नेपाली जनतालाई ढाँटेर तर्साए जस्तो होइन। कृष्ण प्रसाद अधिकारीलाई जसले मारे ती अपराधी हुन्, पार्टीको खोल ओढेर पार्टीको बदनामी गर्ने दुर्दान्त अपराधीहरू हुन्। त्यस्ता अपराधीबाट मुक्त हुनुहोस् तपाईँको पार्टी, अनि मात्रै पार्टी पार्टी हुनेछ। उहाँले यो विषय यसअघि नै अन्तर्राष्ट्रियकरण भइसकेको भन्दै दोषीलाई कानूनी दायरामा ल्याउने कार्यमा राज्यले ढिलाइ गर्न नहुने सुझाव पनि दिनुभयो। उहाँले हाल राज्यले यस घटनाको दोषीलाई पक्राउ गर्ने भन्दा पनि निर्दोष पक्षलाई दुःख दिइरहेको आरोप लगाउनुभयो। अर्का अधिकार कर्मी चरण प्रसाईले कृष्ण प्रसादको हत्या पार्टीको निर्देशनमा भएको हो भने त्यो मानवता विरूद्धको अपराध हुने र यस घटनाले अन्तर्राष्ट्रिय कानूनको ध्यानाकर्षण गर्ने पनि स्पष्ट पार्नुभयो। यदि पार्टीको निर्देशन पार्टीको नीति अन्तर्गत यदि त्यो भएको हो भने यो झन् गम्भीर हुन्छ। यो किन म गम्भीर हुन्छ भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो जुरिडिक्सनमा माथि जान्छ। यो त युद्ध अपराध सँगसँगै मानवता विरुद्धको अपराधमा पनि पर्छ। उहाँले यस घटनामा केवल प्रक्रिया पूरा गर्ने भन्दा पनि सही रूपमा दोषीलाई कानूनको दायरामा ल्याउने पहल थाल्नुपर्नेमा जोड़ दिनुभयो। यसअघि पनि 47 दिनसम्म अनसनमा बसेका अधिकारी दम्पतिले सरकारले उक्त घटनाको उचित छानबिन गर्ने बताएपछि अनसन तोडेका थिए। तर सो घटनामा संलग्नताको आरोपमा पक्राउ परेकालाई प्रहरीले छाडेपछि अधिकारी दम्पतिले उचित छानबिन नहुने भन्दै पुनः अनसन सुरु गरेका थिए। अधिकारी दम्पतिको जीवन बचाउनका लागि अधिकार कर्मीहरूको ध्यानाकर्षण सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.